ॐ पितृन् नमस्से निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे चसुरारिपूज्या ते मे प्रतीक्षन्तु मनोपनीतम्। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। अत्यन्तै पवित्र गरुण महापुराणको कथा अन्तर्गत आज 14 भागको यो अन्तिम भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, हामीले 16 श्राद्धको यो पावन घडीमा पितृहरूलाई प्रसन्न गराउनका लागि अनि विभिन्न प्रकारका ज्ञानहरू आर्जन गर्नका लागि, भगवानको भक्ति आर्जन गर्नका लागि यो गरुड महापुराणको कथालाई श्रवण गर्दै आइरहेका थियौँ। आज यो अन्तिम दिनको प्रसङ्गमा हामीहरूले गरुड पुराण अन्तर्गत रहेका बाँकी कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री कृष्ण उवाच यथा धेनु सहस्रेषु वत्सो विन्दति मातरम् एवं पूर्वकृतं कर्म कर्तारमनुगच्छति। भगवान श्री कृष्ण गरुडजी महाराज का बीच में भएको त्यो पावन संवाद में भगवान श्री कृष्णले भन्नुभयो, हजारों लैना गाईका बीच में बाछाले माउलाई जसरी खोज्दछ उसरी नै पहिले गरेका कर्मले त्यो मानिसलाई खोज्दै खोज्दै भेट्टाउन आउँछ। आदित्य यानकी सूर्य वरुण विष्णु ब्रह्मा सोम चन्द्रमा अग्नि र शूलपाणी भगवानले भूमि दान गर्नेलाई अभिनन्दन गर्दछन्। भूमिको समान दान र भूमि समानको निधि केही हुँदैन। सत्य जस्तो धर्म र झुटो जस्तो पाप यो संसारमा अर्को कुनै हुँदैन। अग्निको प्रथम सन्तान हिरण्य विष्णुको भूमि सूर्यको गाई हो। त्यसैले जसले सुन गाई र भूमिको दान गरेका हुन्छन् तीनवटै लोकमा उनीहरू जस्ता कोही बन्न सक्दैनन्। गाई पृथ्वी र सरस्वती यी तीनवटाले दान ल्याउँछन् अनि लैजान्छन्। यिनीहरूले जय वापन र दोहन गर्दा नरकबाट उद्धार गर्दछन्। धेरै प्रकारका उग्र पापहरू गरेको भए पनि गोदान मात्रै गरेर भूमिदान गर्दा ती सम्पूर्णको शुद्धि हुन्छ। घाँटीमा सासै अड्किए पनि अकर्तव्य गर्नु हुँदैन, या न कि मर्नै लागे पनि झुटो काम गर्नु हुँदैन। आफ्नो कर्तव्य अवश्य पुरा गर्नुपर्छ भन्ने कुरा वेदको ज्ञान हुनेले जान्दछन्। अधर्मको प्रचार यानकि धर्मका विरुद्धका कुराको प्रचार भनेको गौहत्या जस्तै पापकारी हो। पेसा कसैको खोसिन्छ भने त्यो पनि त्यस्तै पाप हो। त्यस्तै गरी कोही बेरोजगारीलाई पेसा दिनु भनेको फेरि गौदान गरे जस्तै महापुण्य हो भनेर जान्नु। एउटै मात्र गाई दान गर्दा हुन्छ सयौँ गर्नु पर्दैन। एउटा खोसेर सय दियो भने पनि त्यो एउटा खोसेको पाप मेटिँदैन। आफैले दिन्छ र आफैले दिएको खोस्छ भने त्यो पापी धरतीमा महाप्रलय नभएसम्म नरकमै परिरहन्छ। तसर्थ आफैले गरेको दान फेरि आफैले हडपेर लिनु हुँदैन। पेसा खोसिएका दुखी जनहरूलाई रक्षा गरेको समान पवित्र दक्षिणा सरहको पुण्य कुनै अश्वमेध नाम गरेको यज्ञमा पनि हुँदैन। वेदमा वा धेरै दक्षिणा दिने यज्ञमा पनि दुर्बललाई रक्षा गर्दा जतिको पुण्य प्राप्त हुँदैन। ब्रह्म स्वका रसले पोसिएका वाहन र सेनाहरू युद्धका समयमा बालुवाका पुल भत्किए झैँ भत्ताभुङ्ग हुन्छन्। त्यसै कारणले गर्दा राजाले कर उठाउँदै गर्दा नेताले कर उठाउँदै गर्दा अत्यन्तै सत्यलाई विचार गरेर न्यायपूर्वक तरिकाले करहरू उठाउनु पर्दछ। आफैले वारकाले नै दिएको पनि जमिन दान इत्यादि जसले खोज्छ ऊ 60,000 वर्षसम्म दुःख प्राप्त गर्दछ। प्रेमले नै पनि
ब्रह्म स्वखाद सात कुल विनाश गर्दछ र ठगेर खाए त्यसैले चन्द्र तारा रहेसम्म पोल छ भनेर भनिन्छ बुद्धिमानले फलामको र ढुङ्गाको पिठो पचाउन सक्लान् तर पनि लोकमारुको धन हरण गरेर खानेले पचाउन सक्दैनन् देवद्रव्यको विनाश यानकि मन्दिरहरूमा भएका भगवानका नाममा भएका विभिन्न द्रव्यहरूको विनाश गर्ने कसैले दान स्वरूप पाएको सामग्रीलाई लुट्ने त्यस्तै गरेर अन्य जनहरूलाई बिना कारण अपमान गर्ने कुलहरू नै बिस्तारै कुलहीन बन्न पुग्दछन् त्यस्तै गरेर संक्रान्तिमा हव्य कव्यादि जे जति दिएको छ त्यो सात कल्प सकिँदा पनि त्यो स्वर्गमै रहन्छ दान लिनु अध्यापन गर्नु र यजन गर्नुमा दान लिनुलाई श्रेष्ठतम मानिन्छ दानले शुद्धि हुन्छ तर जप होम यज्ञद्वारा वेदले सम्पूर्ण कुराहरू कलियुगमा चोख्याउन नसक्ने पनि हुन सक्दछ किनकि पवित्रताको अभाव हुन्छ त्यसैले भगवान् प्रतिको भक्ति पितृप्रतिको श्रद्धा र आवश्यक कुराहरूको दान भनेको कलियुगका लागि अत्यन्तै महत्त्वपूर्ण कार्य हो सधैँ जप गर्ने होम गर्ने अर्काले पकाएको नखाने मानिसले धरती नै रत्नले भरिएको दान लिए पनि पाप लाग्दैन भनेर शास्त्रले बताएका छन् भगवान् श्रीकृष्णले भन्नुभयो जल र अग्नि विधिबाट भ्रष्ट प्रवज्ञा नाशक च्युत पानी आगो हावा तथा निराहारबाट कोही यदि मर्दछन् भने उनीहरूलाई केही प्रकारका पाप लागेका हुन सक्छन् विशेष गरेर यिनीहरूका लागि यिनीहरूको शुद्धिका लागि गाई र वृषभ दान गर्नुपर्दछ बाह्र वर्षभन्दा तल र चार वर्षभन्दा माथिका लागि माता र अन्य बान्धवहरूले पनि प्रायश्चित्त कर्म गर्नुपर्दछ त्यसभन्दा तलका बालकलाई न अपराध लाग्दछ न पाप नै राजदण्ड नलाग्नेका लागि प्रायश्चित्त पनि गर्नु पर्दैन रक्त दर्शन भएकी स्त्री मरण सन्न वा आतुर हुँदा चार दिनमा हविष्य छोएर लुगा बसाल्दा चोखिन्छन् भनेर भनिन्छ आतुरमा स्नान गर्नुपर्ने भयो भने स्वस्थ मानिसले दस पटक स्नान गर्दै आतुरलाई छोएपछि शुद्ध हुन्छ भनेर बताइएको सही गरुड प्रत्येक वर्षका श्राद्ध अब म भन्दछु प्रत्येक वर्ष क्षेत्र जराउरसले पार्वण श्राद्ध गर्नुपर्दछ प्रत्येक वर्ष एकको दिष्ट किन गर्नुपर्छ यदि ऊ आफै अग्निसहित देहावसान भएको छ भने त्यसको विधि के हो अग्निक वा अनग्निक जे भए पनि क्षेत्र जराउरसले प्रत्येक वर्ष पार्वण श्राद्ध गर्नै पर्दछ एकको दिष्ट पनि उसरी गर्नुपर्छ छ्याह भयो भन्ने कुरा कसैले गर्दछन् दर्शकालमा जसको प्रेत पक्षमा अथवा पुनः प्रत्येक वर्ष उनीहरूका सबै सन्ततिले पार्वण नाम गरेको श्राद्ध गर्नुपर्दछ यदि सन्तान छैनन् भनेको दिष्ट आफ्नै पति पत्नीले पनि गर्नुपर्दछ पार्वण श्राद्ध गर्ने बेलामा असौच पर्यो भने असौच सकिएपछि त्यो श्राद्ध गर्नुपर्दछ एकको दिष्ट श्राद्ध गर्ने यानकि वर्षको एकचोटि आउने तिथिमा श्राद्ध गर्ने बेलामा विघ्न पर्यो भने अर्को महिनाको त्यही तिथिमा त्यो श्राद्ध उसरी नै गर्नुपर्दछ विभिन्न प्रकारका श्राद्धहरू जसले संस्कारहरू इत्यादि गरेका छैनन् उनीहरूको श्राद्ध सन्तति अथवा पत्नी इत्यादिले मौन रहेर गर्दछन् एकै समयमा दुईजना वा धेरैको ज्यान गएको छ भने मन्त्रले स्नान गरेपछि श्राद्ध छुट्टा छुट्टै गर्नुपर्दछ पहिले देहावसान हुनेको पहिले दोस्राको दोस्रै र तेस्रोको तेस्रै गरेपछि अरूको एकै पटक श्राद्ध गर्नु भनेर शास्त्रहरूले बताएका छन् भगवान् श्रीकृष्णले फेरि पनि भन्नुभयो नित्य श्राद्धमा गन्ध यानकि चन्दन आदिले त्यहाँ आफ्ना पितृका स्वरूप भएका ती ब्राह्मणलाई पूजा गरेर सबै पितृगण देवता आदिको उचित पूजन गर्नुपर्दछ आवाहन स्वधाको उच्चारण अग्निमा पिण्ड सेलाउने काम ब्रह्मचार्य आदि नियमको पालन र विश्वदेवको पूजा पनि त्यो महालय इत्यादि नित्य श्राद्धमा गर्नुपर्दछ
यी सबै कुरा र दक्षिणा पर्दैन भोज्य अन्नको कल्पना गरेर नमस्कारले विसर्जन गर्नु पर्दछ। विश्व देवतालाई उद्देश्य गरेर भोजन गराउनु पर्दछ र नित्य श्राद्धलाई त्यसै कारणले देवताको श्राद्ध पनि भनेर भनिन्छ। पितृ कर्ममा माताको श्राद्ध दिनको पहिलो भागमा हुन्छ र दिनको उत्तरार्धमा वृद्ध एवं माता महागणको हुन्छ। अर्को दिन गर्न सकिँदैन भने केही दिनमा तीन श्राद्ध र वैश्य देवका तीन व्रत गर्नुपर्दछ। पितृहरूको कल्पना पहिले गर्नुपर्छ नि मातृहरूको, त्यसपछि माता महको गर्दै यस क्रमले घरतिरका निमावलीतिरका सम्पूर्ण पितृहरूलाई सम्झिएर श्राद्ध कर्म गर्नुपर्दछ। मातृ श्राद्धमा सल कुलको कोही विद्वान गुरु पाइएन भने पति र पुत्र भएका आठवटी सदवालाई भोजन गराउनु पर्दछ। इष्टापूर्त आदि पहिले गरेर श्राद्ध सुरु गर्नुपर्दछ। उत्पाद आदि पर्यो भने नित्य श्राद्ध झैँ गर्नुपर्दछ। नित्य दैव वृद्ध काम्य नैमित्तिक आदिका क्रमले श्राद्धका प्रकारहरू छन् र ती श्राद्धहरू गरिसकेपछि पितृको आशीर्वाद त्यस्तै गरेर भगवानको कृपा र सम्पूर्ण प्रकारका सिद्धिहरूलाई प्राप्त गर्न सकिन्छ। तब फेरि गरुडजीले भन्नुभयो, सत्कर्मका प्रभावले मानिसका स्वर्गको भोगका रूप बल पुष्टि पराक्रम आदि विविध प्रकारका हुन्छन्। पुण्यकर्म गर्नेको सत्य नै यसलोक र परलोकमा काम लाग्दछ। यो देववाक्य सत्य अवश्य सत्य नै हो, अन्यथा होइन। अधर्मलाई धर्मले, असत्यलाई सत्यले, क्रोधलाई क्षमाले र असुरलाई विष्णुले जित्दछन्। सत्कर्मले हित हुन्छ भन्ने यो सत्य मैले जानेको छु। उत्कृष्टतम पुण्य नै भगवान् श्रीकृष्णप्रति समर्पित हुने हो। कस्ता कर्मका विपाकले पाप योनिमा उत्पन्न हुन्छ र नरकको भागी हुन्छ भन्ने एउटा कुरा सुन्न मन लागेको छ। हे सुरश्रेष्ठ भगवान्, कुन योनिमा जाँदा कस्ता रूपमा उत्पन्न हुन्छ त्यो मलाई संक्षेपमा भन्नुहुनेछ भन्ने आशा राखेको छु। तब भगवान् श्रीकृष्णले भन्नुभयो, हे तार्क्ष, हे काश्यप, शुभ र अशुभ फलका कारण संसारका मानिसहरू मुक्त र भोगी हुने लक्षणलाई तिमी सुन। आत्मज्ञान खोज्नेलाई गुरुले, दुष्कर्म गर्नेलाई राजाले र गोप्य पाप गर्नेलाई वैवस्वत यमले नियन्त्रण गर्दछन्। यमलोकमा यातना पछि अनेकौँ प्रकारका प्रायश्चित्तले शेष भएर छोडिएका अनेकौँ जीवहरू यो सारा संसारमा फैलिएर रहेका छन्। तिनीहरू मानिसका जुनीमा गएर अनेकौँ लक्षणका हुन्छन्। हे खगराज, तिमीलाई ती चिन्हहरू अब म भन्दछु। झुटो बोल्ने र भकभके यदि कोही छन् भने तिनीहरू अर्को जन्ममा मुक हुन्छन्। त्यस्तै गरेर गाईको, त्यस्तै गरी विभिन्न विद्वानहरूको, ज्ञानी जनसाधु सन्तहरूको, हत्या गर्नेहरू पनि, तिनीहरूले अर्को जन्ममा दुःख पाउँदछन्। त्यस्तै गरेर मदिरा इत्यादि धेरै पिउनेहरूका अन्य जन्ममा दाँतहरू काला भएर निस्कन्छन्। सुन चोर्नेका नङ, त्यस्तै गरेर माता समानका गुरु पत्नीहरूलाई आँखा लगाउनेहरूका छालामा समस्या आउँछ। संयोगीहीन वर्णको हुन्छ र निम्ता बिना खाने काग बन्दछ। बिना कारण नग्न बस्ने दुराचारी देवताको निन्दा गर्ने र झुटो बोल्ने जति सबै नै घोर नरकमा जान्छन्। त्यस्तै गरेर बासी खाने कुरा कसैलाई प्रदान गर्नेहरू, तिनीहरू कुब्ज भन्दछन्। अल्छी गर्ने जन्मपछि उनीहरूले आफ्ना कर्महरू देख्न सक्दैनन्। त्यसै गरी कसैले पुस्तकलाई चोरी गर्दछन् भने तिनीहरूले कुनै प्रकारको ज्ञान प्राप्त गर्न सक्दैनन्। सधैँ फल चोर्ने पनि पक्कै मर्छ भन्नेमा शङ्का छैन। मरेपछि बाँदर हुन्छ र दुःख प्राप्त गर्दछ। अरूलाई नदीकन एक्लै लुकाई लुकाई खाने मानिस अर्को जन्ममा एक्लै हुन्छ। सबै दर्शनको निन्दा गर्ने व्यापारी पनि अर्को जन्ममा महामूर्ख भएर निस्कन्छ। धर्म तत्त्वलाई नजान्ने अनि नमान्नेहरू घोर सागरमा खस्छन्। त्यस्तै गरी कसैले कसैलाई विष खुवाउँछ भने त्यो अर्को जन्ममा सर्प भएर जन्मिन्छ। त्यस्तै गरेर जोसँग
सम्बन्ध बनाउनु हुँदैन त्यस्तासँग सम्बन्धमा जानेहरू ती नर पिसाच र पक्षीहरू बन्दछन् पानी कसैको खोसेर आफूले भोग गर्ने उलाई पानीको समस्या दिलाउनेहरू काका कुल हुन्छन् त्यस्तै गरेर अरूको अन्न चोरेर आफ्नो जीविका निर्वाह गर्नेहरू अर्को जन्ममा मुसा भनेर जन्मिन्छन् त्यस्तै गरी उमेर नपुगेकी नाबालिकामाथि विभिन्न प्रकारले गमन गर्नेहरू सर्प हुन्छन् भनी श्रुतिले बताएका छन् त्यस्तै गरी आफूले सम्मान गर्नुपर्ने स्त्रीलाई नजर लगाउनेहरू छेपारा भएर जन्मिन्छन् त्यस्तै गरेर पत्नीको प्रवाहलाई भत्काउने मानिस माछो हुन्छ र बिक्री गर्न नहुने वस्तु बेच्नेहरूका आँखामा समस्या आउँदछ त्यस्तै गरी अरूलाई निन्दा गर्ने स्त्रीलाई ठग्नेहरू उल्लु बन्दछन् एघारौँ दिनको मृतकमा खाने अर्को जन्ममा स्वान भएर जन्मन्छन् वेद पाठ गरेका गुरुहरूको धन खानेहरू स्याल हुन्छन् त्यस्तै गरेर सर्प मार्नेहरू दुष्ट हुन्छन् सुँगुर मार्नेहरू सुँगुर नै भएर जन्मिन्छन् त्यस्तै गरेर राम्रा कुरा गरिरहेको असल व्यक्तिलाई विभिन्न प्रकारका नराम्रा तर्क वितर्क गर्नेहरू पछि कछुवाको जस्तो शरीर लिएर जन्मिन्छन् त्यस्ताले देवलक र चाण्डाल नाम गरेको योनि प्राप्त गर्दछन् त्यस्तै गरेर विभिन्न प्रकारका सार्वजनिक फलहरू सबैले भोजन गर्न पाउने कुरा बिक्री गर्नेहरूले पनि पाप भोग्दछन् अग्निमा खुट्टा प्रत्यक्ष रूपमा देखाएर सेकाउनेहरू बिरालो रोगी र परम परमांश भोगी हुन्छन् सहोदरसँग गमन गर्ने नपुंसक हुन्छ सुगन्ध चोर्ने दुर्गन्धी हुन्छ जसरी तसरी भए पनि धेरै वा थोरै जति भए पनि अरूको हरण गर्ने मानिसले तित्राको जुनी पाउँछ भन्नेमा शङ्का छैन हे खगेश्वर यस्तै खालका अरू पनि चिन्हहरू मानिसले गरेका आफ्ना कर्मबाटै देखिन्छन् यसरी नै दुष्कर्म नाश गरेर भोग गर्ने क्रमशः नरकबाट कर्म शेष गराउँदै उल्लेख गरिएका स्वच्छ जुनी तर्फ जान्छन् हे काश्यप त्यसरी नै सयौँ जन्म पछि शुभ र अशुभ समान हुँदा मानिसको जन्म हुन्छ भन्नेमा कुनै पनि प्रकारको सन्देह छैन स्त्री र पुरुषको सम्पर्कमा विशुद्ध शुक्र र सोडितमा पञ्चतत्त्वको समीकरण हुँदा परिपुष्ट र विशिष्ट प्रकारको मनुष्यको जन्म हुन्छ धारणा प्रेरणा दुःख इच्छा संहार प्रयत्न आकृति वर्ण राग द्वेष भाव भवा भव यी सबै त्यसै अनादि आत्माको आदि अवस्था खोजीका हुन् र आफ्ना कर्ममा बाँधिनेले सधैँ गर्भमा बढ्नै खोज्दछन् मैले उहिले नै तिमीलाई प्राणीको लक्षण जुन रूपमा बताएँ यसै चक्रमा चारै प्रकारका प्राणीहरूको आचरण रहेको छ हे गरुड प्राणीको उत्पत्ति र विनाश त पक्कै पनि हुन्छ धर्मले गति माथितिरको लाग्दछ अधर्मले अधोगति जान्छ हे गरुड सबै वर्णको आचरण आफ्ना कर्मले बन्दछ देवता र मानिसमा दान र भोग आदिका क्रिया हुन्छन् हे विनता पुत्र गरुड जे जति देखियो त्यो सबै कर्मकै फल हो कुकर्म गर्ने घोर नरकमा जान्छ र सत्कर्म गरेर शुभ कमाउँछ फेरि पनि नरकमा परेपछि त्यसको उद्धार हुँदैन तब गरुडजीले भन्नुभयो हे देवदेवेश्वर भगवान् कृपा गरेर बैतरणी नदीको परिमाण र दान निदानको महिमाको बारेमा बताइदिनुहोस् तब भगवान्ले भन्नुभयो यमराजको त्यो नगरका द्वारमा रहेको बैतरणी नामको देवीको रूप डरलाग्दो विशाल नदीको परिमाण पनि सुन सय योजन परिमाणमा फैलिएको त्यो महानदी दुर्गन्धी भएर तर्न नसकिनेछ पापीहरू त्यो नदीलाई देख्दा बित्तिकै डराउँछन् पिप्र रगतले भरिएको मांसका विभिन्न अङ्गहरू भएको त्यहाँ आइपुग्दै पापीलाई अनेकौँ खालका डर लाग्न थाल्दछ झट्ट पानी हेर्दा पात्रमा राखिएको घिउ जस्तो देखिन्छ त्यस्तै गरेर विभिन्न प्रकारका डरलाग्दा वस्तुहरू त्यहाँ रहेका छन् सुस माछा आदि वज्र कर्तरिकाहरू पनि उत्तिकै छन् र अरू मांस लुच्ने जल जन्तुहरू पनि त्यो नदीभरि अत्यन्तै धेरै रहेका छन्
प्रलयको अन्त्य समयमा बाह्रवटा सूर्य लागेको जस्तो त्यस पोल्ने ठाउँमा धरतीमा पाप गरेकाहरू नचाहँदा नचाहँदै रुँदै खस्दछन्। हे दाजुभाइ सन्तति आमा भन्दै बारम्बार विलाप गर्ने प्राणीहरूले त्यहाँ कसैले पौडिन्छन् कसैले डुब्दछन्। चारै प्रकारका प्राणीहरूले त्यो महानदी देख्नै पर्दछ। दानका सहयोगले त्यो तरिन्छ नभई मानिस खस्दछ। आमा बाबुलाई हेला गर्ने आचार्य एवं अन्य गुरुजनलाई हेला गर्ने मूर्खहरूको बास सधैँ त्यही हुन्छ। पतिव्रता त्यस्तै गरी पत्नी व्रत धार्मिक धर्ममा अटल स्त्री पुरुषलाई बिना कारण छोड्ने मूर्खहरूको बास सधैँ यही नै हुन्छ। विश्वासमा परेका मालिक मित्र तपस्वी स्त्री बालक अपाङ्ग आदिको छिद्रान्वेषण गर्ने धोका दिने पापीहरूलाई रुहाउँदै त्यहाँको पिपमा यमदूतले दण्ड प्रदान गर्दछन्। भोकाएर आएका जनलाई आपदमा पार्नेलाई त्यहाँका कृमिहरूले धरतीमा मरहा प्रलय नहुन्जेलसम्म दुःख दिइरहन्छन्। त्यस्तै गरेर कुनै जनलाई धेरै कुराहरूको आशा देखाएर अन्तिम मृत्य बनाउने यज्ञलाई बिथोल्ने त्यस्तै गरेर राजाको परिवारमा विभिन्न प्रकारले आँखा लगाउने चुक्ली गर्ने गोप्य कुराहरू भङ्ग गर्ने झुटो कुराको साक्षी बोलिदिने मदिरा सधैँ पिइरहने आशा देखाउँदै बोलाएर छैन भन्नेहरूको बास त्यही हुन्छ। जङ्गलमा नि घरहरूमा बिना कारण आगो लगाइदिने कसैलाई विष खुवाउने आफैले दिएको कुरा खोज्ने खेत पुल इत्यादि भत्काउने त्यस्तै गरेर अर्काकी पत्नीलाई हरण गर्ने त्यस्तै गरेर ब्राह्मण भएर वेदलाई बेच्ने तरल पदार्थलाई बेच्ने त्यस्तै गरी गाई रूपी धान र तिर्खाएका गाई आदिलाई भेदभाव गर्ने विभिन्न प्रकारका कन्याहरूलाई दूषित गराउने दान दिएर पनि दुःख दिने कहिले गाईको दुधलाई अपमान गर्ने मांस भोजन गर्नेहरूको बास सधैँ यही नै हुन्छ। त्यसमा विचार गर्नु व्यर्थ रहेको छ। कन्जुस नास्तिक क्षुद्र पनि त्यहीँ बस्दछन्। हे खगेश्वर सधैँ अल्छी सधैँ रिसा आफ्नै भनाइ मात्रै माथि पार्ने मैले जे बोल्दछु त्यो मात्रै सत्य हो ठान्ने अर्काको भनाइ खण्डन नै गर्नेहरू पनि सधैँ वैतरणीमै बस्दछन्। अहङ्कारी पापी आफैले भनेको मात्रै गर्ने कृतज्ञ विश्वासघातीहरू पनि सधैँ त्यही वैतरणी नदीको समीपमा बस्दछन्। हे काश्यप कुनै बेला भाग्यका संयोगले तर्ने इच्छा भयो भने यसो गर्दा त्यो अनुकूल पनि हुन्छ। त्यसलाई सुन अयन विशुभ जस्ता पुण्य समयमा व्यतिपात दिनक्षय हुँदा चन्द्र सूर्यको अपरागमा सङ्क्रान्ति औँसीमा अयन पुण्य समयमा दिएको दान उत्तम हुन्छ। र जुनसुकै बेला पनि श्रद्धाले दिएको दान अटल नै हुन्छ। त्यही नै अस्थिर सम्पत्ति दान दिने काल हो। शरीर अस्थायी छ र धन पनि शाश्वत हुँदैन मृत्यु सधैँ नजिकिँदैछ भन्ने बुझेर धर्मको सङ्ग्रह गर्नुपर्दछ। कालो अथवा पाटला सुनका सिंह र चाँदीका खुर हुने सोझो गाई र काँसको धुने भाँडो वैतरणी नाम गरेकी नदीलाई सम्झेर दान गर्नुपर्दछ। कालो अथवा पाटला त्यो सुन सिंह र चाँदीका खुर हुने गाई दानको ठुलो महिमा रहेको छ। जोडी काला कपडाले छोपिएको सप्तधान्य साथमा भएको कार्पा सद्रोणका शिखरमा ताम्रभाजनमा बसेको फलामको दण्ड लिएको सुनको यमको मूर्ति र इक्षुदण्डले बनेको बलियोसँग बाँधिएको नौका यानकी डुङ्गा बनाउनु पर्दछ। नौकामा छाता जुत्ता सहित सूर्यका शरीरबाट उत्पन्न भएको भनी कल्पना गरिएको त्यो गाई र अङ्गुरीयक वस्त्रहरू दान गर्नुपर्दछ। नि कुशसँगै पानी समातेर यस्तो मन्त्र उच्चारण गर्नुपर्दछ। यमद्वारे महाघोरे श्रुत्वा वैतरणीं नदीं तर्तु काम ददामे नाम तुभ्यं वैतरणीं च गाम। महाघोर यमद्वारमा वैतरणी नदी छ भन्ने सुनेर तर्ने इच्छाले तिमीलाई यो गाई दान गर्दैछु। मेरा अगाडि पछाडि र हृदयमा पनि गाई हुन् म गाईकै बिचमा बस्दछु। सर्वेश्वर धर्मराज र वैतरणी नामका गाईलाई सबैतिर परिक्रमा गरेर
दान गर्नु पर्दछ गाईको पुच्छर समातेर गाई दिने व्यक्तिलाई अगाडि राखेर हे धेनु ठुलो डर लाग्ने यमद्वारमा प्रतीक्षा गर तिमी उद्धार गर्ने बैतरणी देवीलाई नमस्कार भन्दै ती वस्तु उनका जसलाई गाई प्रदान गरिरहेछ उनलाई प्रदान गर्नुपर्दछ हे बैनती त्यसो गर्दा त्यो नदी सुखदायी हुन्छ दान दिने मानिसले गरेका सबै कामनाहरू पूर्ण हुन्छन् स्वस्थ रहँदा गरेका सुकर्मले हजार गुना र बिरामी भएका बेला सय गुना सुख यस लोकमा र परलोकमा हुन्छ मरेपछि दिएको दान परलोकमा जति दियो त्यति नै हुन्छ त्यसैले आफ्नै हातले दिनुपर्दछ मरेपछि कसले कसलाई दिन सक्दछ र दान धर्म नगरी कृपण भनेर संसारमा बसेकाहरूले पनि अस्थिर शरीरले स्थिर कर्म गर्नुपर्दछ त्यसो भएपछि प्राणहरू अवश्य पाउन जस्ता भएर जान्छन् ए पक्षीराज तिमीलाई जन्मेकाहरूको विडम्बनाका लागि प्रेतको मुक्ति गर्ने और्धदेहिकका विषयमा लोकको हितका लागि र कल्याणको ज्ञान दिनका लागि यति भने सुतजी महाराजले भन्नुभयो प्रभावशाली भगवान श्री विष्णुले यस्तो निर्देशन दिनुभयो प्रेतको चरित्र सुनेर गरुण मनमनै खुसी भए व्रत तीर्थहरूका पुण्य सबै कारणहरूका कारण सर्वे सकी सबलाई मनमा ध्यानमा गरेर फेरि सोधे सबै प्राणहरूका प्रभावमा रहेको प्रेतलाई मुक्त गर्ने सबै लोकहरूको हितका लागि और्धदेहिक ऋषिहरूले मलाई भनेर म पनि यो परम औषध भन्दछु हृदयमा इन्दिवर श्याम हुनेहरूकै लाभ पनि र विजय पनि हुन्छ तिनीहरूको पराजय यस लोकमा र अर्को लोकमा कतै पनि हुँदैन माता पनि विष्णु पिता पनि विश्व आफन्त दाजुभाइ सबै विश्व नै हुन् भन्ने स्थिर बुद्धि हुनेको कहिले दुर्गति हुँदैन भगवान विष्णुले गरुड ध्वजले पुण्डरीकाक्षले र हरिले निरन्तर मङ्गलको विस्तार गरुन् हरि र भागीरथी विप्र हुन् विप्र नै हरि र भागीरथी पनि हुन् त्यसैले भागीरथी हरि र विप्र तीन लोकका सार हुन् सारा शरीर पवित्र भएको होस् वा पवित्र नै पुण्डरीकाक्षलाई स्मरण गर्नेको बाहिर र भित्र सबै चोखो हुन्छ तब भगवानले भन्नुभयो सबै शास्त्रले समर्थन गरेको सुतजी महाराजका मुखबाट प्रकट भएको विष्णुरूपी बाणीको अमृत पिएपछि ऋषिहरू सन्तुष्ट भए सबै सार्थकता प्रदर्शन गर्ने सुतलाई आपसमा सौनक आदि सबै महर्षिहरूले प्रशंसा गरेर अत्यधिक हर्षको अनुभव गरे सबैको मङ्गल हो सबै निरोगी रहन् सबैले शुभ देखुन् र कोही पनि दुःखका भागी नहुन् सर्वेषां मङ्गलं भूयात् सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् यस प्रकारले गरुड महापुराणको प्रेतकल्पमा प्रजाको हितको पवित्र कुरा पहिले यज्ञ गर्न गएका सज्जन मुनिहरूलाई सुतपुत्रले भनेर सुन्न पाइने कसरी बनाए भन्ने कुरा पनि सारा संसारका मनुष्यहरूले जाने ओम ईशान विष्णु कमला सन कार्तिकेय बन्ही त्रयार करजनी सगणेश्वराणाम क्रौंचा मरेन्द्र कलशोद भवकश्यपानाम पादान नमामि सततम् पितृमुक्ति हेतो यस्ता प्रकारले यो गरुड महापुराणमा वर्णन गरिएको पावन कथालाई भगवान श्री कृष्णका मुखारवृन्दबाट गरुडजी महाराजले सुन्नुभयो सुत सौनक संवाद अन्तर्गत सम्पूर्ण ऋषि मुनिहरूले अनि सम्पूर्ण जनहरूले सुने त्यस्तै गरेर भगवान श्री नारायणका मुखारवृन्दबाट सम्पूर्ण देवगणहरूले त्यसलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाए त्यही कथालाई हामीले पनि यथागति यथामति भक्तिपूर्वक श्रवण गऱ्यौँ सम्पूर्ण प्रकारका पितृगणहरूको त्यसै गरी भगवानले हाम्रो भक्तिबाट प्राप्त प्रसन्नताले हामीमाथि आशीर्वादको वर्षा गराउनुहुनेछ
ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले गरुड महापुराणको कथालाई आजको दिनमा यही विश्राम गर्न गइराखेका छौँ अथवा समापन गर्न गइराखेका छौँ। हाम्रा सम्पूर्ण पितृहरू हामीदेखि प्रसन्न हुनुहुनेछ भन्ने शुभ भावसहित सम्पूर्ण पितृहरूको आशीर्वाद अनि भगवानको परम कृपा हजुरहरू तथा हजुरहरूका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्दै विभिन्न प्रकारका धार्मिक श्रृङ्खलाहरूमा पुनः भेट हुने वाचा गर्दै आजको लागि यो गरुड महापुराणको कथाको समापनसँगै बिदा दिनुहोस्। नमस्कार। ॐ